पुतलीका किता उसलाई अङ्ग्रेजी पढाइरहनु भएको छ। जर्नलले पनि कम छ, पुतली जस्तै केटी आमाको रूपमा पाएर होला सानो मम्मी रे। म पनि के कम, छेउमा गएर पुतली काकी आजबाट म पनि पढ्छु है भने काकीले लजालु स्वरमा हुन्छ भन्नुभयो। मलाई भने त्यस्तै राम्री केटीसँग पढ्न पाउँदा निकै गर्व लाग्यो। अर्को दिन शनिबार थियो, म जर्नलसँग खेल्न भन्न फुत्त काकी घरमा छिरे। घरमा कोही देखिनँ, कतै धारा कुवातिर जानुभएको होला। म यस्तै अनुमान लगाउँदै थिएँ, काकाको कोठामा चुइक चुइक खाट बजेको आवाज आयो। म डरले हत्त नपत्ता काकाको घरबाट भागेँ। मन असाध्यै डर आयो, यस्तो केही नभएको घरमा कसरी खाट बज्छ, पक्कै भूत हुनुपर्छ। म छटपटिएँ तर कसैलाई सुनाइन। बच्चा बेलादेखि छोरा मान्छे निडर साहसी हुनुपर्छ भनेर घरमा पुरानै लाग्छ। केही दिनका लागि मैले काकाको घर जान बन्द गरेँ, तर ती कोमल काकीका हातको स्पर्शले भने मेरो फुर्तीको वर्णन गरिसाध्य थिएन। आउनुहोस् कथा सुरु गरौँ मेरी पुतली काकी। शुभ आशीर्वाद बाबु, नयाँ जीवन सुरुवातको शुभकामना। काकीले मलाई आशीर्वाद दिनुभयो। मैले काकीलाई वाल्ला परेर हेरेँ अनि सानो स्वरमा अक्मकाएर खाना खाएर जानुहोला, भित्र दुलै छ उसलाई पनि आशीर्वाद दिनुहोला। बाबु, मैले जोनसँग बिहा गरिसकेँ, म ऊबाट 4 महिनाकी गर्भवती छु, त्यसैले यो घरमा मेरो कुनै नाता सम्बन्ध छैन। मलाई भित्र जानु नभन, यो उपहार तिम्रो दुलैलाई दिनु। म अहिले गएँ। काकी जोनको हात समाउँदै त्यहाँबाट निक्लनु भयो। ए जेठा, पुतलीले के उपहार ल्याइदिछे, खोल खोल। हजुरआमाले भन्ने बित्तिकै मैले गिफ्ट खोलेँ। सादा माटाको कप जसमा काकीको मुस्कान सहितको तस्विर थियो। त्यति बेलाको कुरा न हो जति बेला म यौवन अवस्थामा उक्लदै थिएँ, त्यो बेलाको घटनाले अहिले पनि मलाई कुत्कुत्याउँछ। म मात्र 7 कक्षामा पढ्थेँ, 14-15 वर्षको थिएँ होला। खै के कारणले हो, मेरो स्कुलले पढाइ निकै ढिला हुने हो कि भने चाहिँ लाग्थ्यो मलाई। हाम्रा काकाको परिवार आसाम नागाल्यान्डतिर बसोबास गरेको धेरै वर्ष भएको रहेछ। खै के राजनीतिक मुद्दा मामिलाका कारण काका उतै बस्नुभयो भनेर परिवारबाट सुन्दै आएको थिएँ। आज काका घर फिर्नु भएको छ, साथमा अत्यन्तै सुन्दर युवती छन्। म असमझमा छु, काकी 3 वर्ष अगावै छोराछोरीसँग घर आइसक्नु भएको छ। काकाको कान्छो छोरो पनि 6-7 वर्षको होला, जेठो त मसँगैको हो, त्यसैले उसको र मेरो दौतरी खुब जमेको छ। पढ्न पनि सँगै पढ्ने, खेल्न पनि सँगै। ऊ जोर्नल, म दुर्गेश। मलाई काका देख्दा पटक्क अचम्म लागेन, हाम्रो बासँग ठ्याक्कै अनुहार मिल्दो रहेछ। अचम्म त त्यो युवतीसँग भयो, राम्री पनि कति हो, सुडौलो शरीर, गोरो बडामा थाइकट कपाल, गुलाबी टी सर्ट, कालो पेन्ट, टाउकोमा गगल्स अनि पेन्सिल हिल। बाफ रे, उता फुपू छेउमा बसेकी चौबन्दी चोलोमा कालो छिटको फरिया ठ्यास्स परेकी बुलकी छ्या। त्यति बेला मास्टर नै थिइन्, जेठा बढाउकी छोरी। उनको पनि पहिरन हेरे, कालो ब्लाउज र फुलबुट्टे सिफनको साडी। मनमनै गुने, आहा, यी दिदीले पनि त्यो केटीको जस्तै लुगा लाउँदा कस्तो राम्री हुन्थिन् होला। हामी काकाको आँगनमा थियौँ, काका त्यो केटीसँग पिँढीमा एकदमसँग टाँसिएर बस्नुभएको छ। केही बेरमा भरियाहरू आइपुगे, काकाले सबैलाई केही न केही ल्याइदिनु भएको रहेछ। आसामै काका आउनुभएको खबर हावाभन्दा छिटो गाउँभरि फैलिसकेछ। अर्को काकाको घरमा बस्ने हजुरआमा पनि आइपुग्नुभयो। काकाले हामी आफै आउँथ्यौँ, आमाले दुःख गर्नुभएछ भन्दै खुट्टामा ढोग्नुभयो, अनि त्यो केटीलाई पनि आमाको खुट्टा ढोग भनेर लाउनुभयो। हजुरआमाले सौभाग्यवती भएस पुतली भन्नुभयो। अचम्मित हुँदै गएँ। केही क्षणमा हटियाबाट काकी आउनुभयो, काकीले नबोली काकाको खुट्टा ढोग्नुभयो, अनि त्यो केटीलाई पनि तिम्रो दिदी खुट्टा ढोग भनेर भन्नुभयो। त्यो केटीले काका भन्दा पनि जेठी काकीका काला खुट्टा झ्याम्म ढोगी। काकीले अँध्यारो मुखाकृति बनाउनुभयो।
काकाले नरम भाषामा मलाई माफ गर, उनी देवी मात्रै के भन्नुभएको थियो। काकी स्वार्थभित्र पस्नुभयो। अब भने झन् मलाई खपिन सक्नुभयो। म दौडेर आफ्नो घर आएँ। आमा भान्सामा हुनुहुन्थ्यो। आमा, त काकासँग आउने केटी को हो? त्यसले त काकीका खुट्टामै ढोगी। हात छोड्दे त्यस्ता नचाहिने कुरा। तेरा काकालाई मात चढेको क्या? यो उमेरमा तरुनी स्वास्नी, मर्ने बेलामा हरियो काँक्रो भनेको त्यही हो। फेरि त नक्कचरी त्यस्ता बुढासँग किन मुन्टेकी होला? आमालाई पनि मन परेको रहेनछ, तर मलाई भने नयाँ काकी असाध्यै मन पर्यो। हजुरआमा पनि कमताकी हुनुहुन्छ र नाम नै पुतली राखिदिनु भयो। हो, त्यही दिनदेखि मैले पनि पुतली काकी भन्न थालेँ। काकेको र मेरो उमेर खासै फरक थिएन। दार्जिलिङतिरकी काकी छिटो पढिन्, एसएलसी दिएर नामघर चण्डीगढ जाँदा कलकत्ताबाट काकासँग लभ परेछ। काकाले औपचारिक शिक्षा भने कुनै स्कुलबाट लिनुभएको छैन रे। ऊ बेलाका बुढा बग्रेल्ती छोराछोरी, फेरि त्यस्तै दिव्य सुन्दरी केटी कसरी फकाए। बुढाको कलालाई सलाम गर्दै सोचमग्न रहे। एक दिन फेरि म काकाको घर गएँ। काकी भान्सामा हुनुहुन्थ्यो। मैले काकीलाई सोधेँ, हजुरलाई पनि लक गरेर ल्याउनु भयो अरे काकाले, के काका जादुगर हो काकी? होइन, यो केटो कति चाहिने नचाहिने कुरा गर्छ। जा माथि जोर्नालसँग पढ। काकी रिसाएको बुझेर म जोर्नालको कोठामा छिरेँ। पुतले काकी त उसलाई अङ्ग्रेजी पढाइरहनु भएको छ। जोर्नालले पनि कम छ, पुतली जस्ती केटी आमाको रूपमा पाएर होला सानो मम्मी रे। म पनि के कम, छेउमा गएर पुतली काकी आजबाट म पनि पढ्छु है भने। काकीले लजालु स्वरमा हुन्छ भन्नुभयो। मलाई भने त्यस्तै राम्री केटीसँग पढ्न पाउँदा निकै गर्व लाग्यो। अर्को दिन शनिबार थियो। म जोर्नालसँग खेल्न भन्दा फुत्त काकी घरमा छिरे। घरमा कोही देखिन, कतै धारा कुवातिर जानुभएको होला। म यस्तै अनुमान लगाउँदै थिएँ, काकाको कोठामा चुइक चुइक खाट बजेको आवाज आयो। म डरले हत्त नपत्त काकाको घरबाट भागेँ। मन असाध्यै डरायो। यस्तो केही नभएको घरमा कसरी खाट बज्छ? पक्कै भूत हुनुपर्छ। म छटपटिएँ तर कसैलाई सुनाइन। बच्चा बेलादेखि छोरा मान्छे निडर साहसी हुनुपर्छ भनेर घरमा पुरानै लाग्छ। केही दिनका लागि मैले काकाको घर जान बन्द गरेँ। तर ती कोमल काकीका हातको स्पर्शले भने मेरो फुर्तीको वर्णन गरिसाध्य थिएन। काकाको घर नगएको पनि ठ्याक्कै चार दिन भएछ। एक दिन स्कुल जाँदै गर्दा बाटोमा दुर्गेश त किन पढ्न नआएको? फेरि सानो मम्मीले पनि दुर्गेशलाई के भएको छ भनेर सोध्दै हुनुहुन्थ्यो। अनि तैँले के भन्दिस् त? मैले उल्टै प्रति प्रश्न गरेँ। मैले त केही भनिनँ। त लफङ्गा दुर्गेश पढ्न मन गर्दैन, नपढाए भइगयो नि भनेर बाले भन्नुभयो। त्यसो होइन के जोर्नल, मलाई पढ्न मन नलागेको कहाँ हो र? शनिबार म तिम्रोमा आएको थिएँ, घरमा कोही हुनुहुन्नथ्यो। सबैतिर हेरे, अचानक काकाको कोठाबाट खाट बजेको आवाज आयो। पक्कै भूत हुनुपर्छ भनेर शङ्का लागेर पढ्न आउन छाडे। जोर्नालले आफूलाई पनि भूतसँग असाध्यै डर लाग्ने कुरा गर्यो। त्यसैले दुवैजना मिलेर कोही नभएको बेला छड्के चेक गर्ने, यदि भूतले आक्रमण गरेको खण्डमा भूतसँग लडाइँ गर्ने, एक एकवटा र ठिपुन लिएर जाने सहमति बमोजिम हामी कोही नभएको मौकामा काकाको घर छिर्यौँ। मैले काकाको कोठामा कन्सुतले लाएँ। फेरि उही किसिमको आवाज अनि गुनगुनाहट पनि। मैले जोर्नाललाई कन्सुतले लाग्न भने, उसले त्यहाँ त पक्कै बाबा र सानो मम्मी हुनुपर्छ, कोही भूत होइन, हामी छिटो छिटो गएर भान्सा छिरौँ। म त पसिनाले निथ्रुक्कै भएछु। दुवै मिलेर पानी पिउँदै थियौँ। पुतले काकी कप्तान म्याक्सी मात्र लगाएर बाहिर निस्कनु भयो। कपाल पनि जिङरिङ थियो। त्यसको केही मिनटमा काका पनि बाहिर निस्कनु भयो। उहाँको स्यान्डमा लिपस्टिक लतपत्तिएको थियो। अब मलाई अनुमान लाउन गाह्रो भएन। काकीले मलाई देख्ने बित्तिकै, ए दुर्गेश, तिमी पढ्न आएको होला, आज मलाई अलि सन्चो छैन, भोलि आऊ है। त्यो दिन म घर त फर्केँ, तर काकाको कोठाको खाटको चुइँची पनि लिएरै फर्केँ। केही दिन पछाडि एक दिन हजुरआमाले काकालाई नराम्रो गाली गरेको सुने। हजुरआमा भन्दै हुनुहुन्थ्यो, हेर बल ढ्याङ्ग्रे, तैँले त्यो जेठीमाथि ठुलो अन्याय गरिस्, कहाँ गरेको छ र अन्याय?
काम पूरे सघाउँ चाहिँ काकाले उत्तर दिनुभयो। त्यसो भनेर हुन्छ, बच्चा भए पनि तँ अझै जवान छे, उसैको अगाडि त मूर्ख, यो न कचहरी पढेकी छे, बजारमा कुनै स्कुलमा मास्टर लगाइदे, अहिले दिन तँ पनि उतैतिर गएर बस। हजुरआमा कुरा सायद काकालाई जायज लाग्यो। उहाँले बजारमा एउटा बोर्डिङ स्कुल खोलेर नागाल्यान्ड, दार्जिलिङ, सिक्किमतिरबाट अङ्ग्रेजी शिक्षक लिएर आउनुभयो र बजारतिर सर्नुभयो। जनले जे भने पनि मलाई भने काका काकी बजार सरेको पटक्कै निको लागेको थिएन। पुराना यादहरू सलबलाइरहेका थिए। पुतली काकी बजार सरेको केही दिनमा म काकाको घर गएँ। पहिले जस्तै कोही नभएको मौका पारेर म काकाको कोठातर्फ अगाडि बढेँ। आवाज सुन्ने प्रयत्न गरे, तर सब बेकार भयो। काकासँग पनि अलिकता रिस उठ्यो। त्यस्तै राम्री पुतली काकी, हाम्रा काका बुढो गोरु जस्ता। म नमिठो हाँसो हाँसे अनि घर फर्के। समय बित्न केही बेर लाग्दैन, हेर्दा हेर्दै मेरो एसएलसी दिने बेला आयो। म फुर्सतिलो भएँ। त्यसैले विभिन्न बहानामा म काकाको बजारको घरमा पुग्थेँ। मलाई खाट चुइकेको सुन्न रहर मरेकै थिएन। त्यही भएर होला सायद म अलिक सुनसान समय कोही नभएको मौका छोपेर जान्थे। आज स्कुल छुट्टीको दिन थियो। म यस्तै दिनको 12 बजीतिर काकाको कोठामा कन्सुत्ते लाग्न पुगेँ। कोठाभित्रबाट लक थियो। मलाई के खोज्छस् काना आँखो भने जे भयो। त्यसरी नै भित्र काठ बजेको आवाज आयो। म बाहिर उत्तेजित हुँदै थिएँ, झटपट ढोकाको चुकुली खोलेको आवाज आयो। म बैठकमा गएर बसेँ। म छक्का परे। आज काकीसँग काका होइन, काकीको उमेरको एउटा युवक थियो। मलाई बैठकमा देखेर काकीले स्पष्टीकरण दिनुभयो। ऊ मिस्टर जोन, हाम्रो स्कुलको नयाँ टिचर। हामी स्कुलको बारेमा छलफल गर्न व्यस्त थियौँ। म मनमा नै रनबुल्लामा परे। स्कुलको छलफलमा यसरी खाट चुइकिन्छ? केही क्षणमा काका आउनुभयो। त्यस्तो रातो पिरो अनुहार साग ओइलाए चाहिँ लतक्क थियो। काकाले मेरो छेउमा बस्दै भन्नुभयो, दुर्गेश, अबदेखि म पनि गाउँमै बस्ने विचारमा छु। गाउँको जस्तो वातावरण सहरमा हुँदो रहेनछ। काकी ठिकै छ नि? अँ, ठिकै हुनुहुन्छ। देवी जस्ती काकीलाई धोका दिन बुढाले बल्ल चेतेछन्। मैले मनमा निश्चय बासी बजाएँ। काका त्यसको महिना दिनमै गाउँ फिर्नुभयो। कुतली काकी बजारै बस्नुभयो। म बाप बितेको टुहुरो थिएँ। कामको बोझले गर्दा मेरो बिहे गर्न आमा हतारिनुभयो। तर सबैको व्यवस्थापन भने काकाले नै गर्नुभयो। मेरो बिहे नजिकै गर्दा हुनेवाला बेहुली वा पुतली काकी जस्तै राम्री कल्पना गर्थे। त्यसैले बिहेको निम्ति काकीलाई पनि दिनुपर्ने मेरो मान्यता रह्यो। तर सबै कुरा काकाले गर्नुभएको हुँदा एकपटक काकालाई सोधेँ, काका, पुतली काकीलाई पनि बोलाउँ है। हुन्छ, बोला न। बिहेको अघिल्लो दिन म काकीलाई निम्ता दिन बजार पुगेको थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गरिदिनुहोला। कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।